हिजो आज थाइरोइडको समस्या एकदम धेरै छ र थाइरोइड दुई किसिमको थाइरोइड हुन्छ, हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम। आज मैले हजुरहरूलाई हाइपर थाइरोइडिजम धेरै के भनिन्छ भन्दा विश्वभरि 5 जना महिलामा 1 जना महिलालाई हाइपर थाइरोइडिजम हुन्छ भनेर भनिन्छ। हाम्रो शरीरमा थाइरोइड ग्ल्यान्ड जुन छ, थाइरोइड ग्रन्थि जुन छ, त्यसले धेरै हर्मोन उत्पादन गर्नेलाई, धेरै थाइरोइड हर्मोन उत्पादन गर्नेलाई हामीले हाइपर थाइरोइडिजम भनेर भनिन्छ। र यही हाइपर थाइरोइडिजममा के नखाने भनेर मलाई एउटा दर्शकले धेरै अगाडि मलाई सोध्नु भएको थियो। म हिजो आज धेरै व्यस्त भएको कारणले गर्दाखेरि भिडियो मैले एकदम रेगुलर ल्याउन सकिरहेको छैन, त्यसको लागि सरी। त्यही विषयमा आज के खाने के नखाने भन्ने विषयमा म संक्षिप्तमा छलफल गर्छु। मि सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। म कम्युनिटी फार्मेसी, जहाँबाट हजुरहरूले जुन हजुरहरूको कम्युनिटीमा भएका फार्मेसीहरूबाट औषधिहरू खरिद गर्नुहुन्छ, त्यस्तै एउटा पोखरामा रहेको फार्मेसीमा म आफू काम गर्छु। मेरो आफ्नो फार्मेसी रहेको छ। त्यही एउटा आफूले यत्रो 20औं वर्षसम्म सिकेका अनुभवहरू यो प्लेटफर्मबाट आफूले जानेका कुराहरू सेयर गर्ने गर्छु। हाइपर थाइरोइडिजममा विभिन्न खालका लक्षणहरू हुन्छ। हाइपोथाइरोइडिजम र हाइपर थाइरोइडिजममा ठ्याक्कै लक्षण उल्टो हुन्छ। यसमा वेट घटेर आउँछ, मुटुको धड्कनहरू बढ्ने गर्छ, हरेक क्रियाहरू जुन मेटाबोलिजम शरीरमा हुने गर्छ त्यो मेटाबोलिजम अलिकति बढी हुने गर्छ र कहिलेकाहीँ सिम्पटम लेस पनि हुन जान सक्छ। अब यो थाइरोइडको स्क्यान गर्यो भने, यसको भिडियो एक्सरे गर्यो भने देखिन्छ यस्तो समस्या। नत्र भने कहिलेकाहीँ कोही महिला दिदीबहिनीहरूलाई कहिलेकाहीँ केही समस्या नि हुन, कहिलेकाहीँ पेटका समस्याहरू हुने, खानाहरू नपच्ने, डायरिया हुने, यस्ता खालका समस्याहरू पनि लिएर आउनुहुन्छ। कहिले समस्या पनि नभइकन त्यहाँ पनि छैन, तर उहाँहरूलाई आफूलाई केही ठिक छैन, मलाई अलिकति ठिक छैन भनेर आउनुभयो भने टिएसएच भन्ने टेस्ट गर्यो भने, टिएसएच टेस्ट गर्दाखेरि 4 देखि माथि हुने गर्छ। 4 देखि माथि भयो भने त्यसलाई चाहिँ हाइपर थाइरोइडिजम भनेर डाक्टरहरूले औषधि लेख्नुहुन्छ, विभिन्न खालका औषधिहरू लेख्नुहुन्छ। आज हामी औषधितिर गइन्न। आज हामी के त्यस्ता खानेकुराहरू बार्न सकिन्छ यो हाइपर थाइरोइडिजम अथवा हजुरलाई भएको थाइरोइड ठिक हुन्छ भन्ने विषयमा छलफल गरिन्छ। मैले यो बार्ने भन्ने कुरामा जहिले पनि भिडियो बनाउँदाखेरि एउटा त मैले एक शब्दमा के भन्छु भन्दा सबै कुरा खानु भनेर भन्ने गर्छु कि मैले। अब सबै कुरा खानुभन्दा रक्सी, चुरोट, सुर्ती, खैनी यी यावत कुराहरू त खानु भएन, तर हजुरहरूले सबै कुराहरू खानु होला है, अलिकति खानु होला। किन भन्दा सम्पूर्ण खानेकुराहरू शरीरको लागि आवश्यक छ। जो यो नेचरले दिएको छ, कुदरतले हामीलाई जुन दिएका खानेकुराहरू छन्, ती सबै कुराहरू खान मिल्छ। तर केही यस्ता खानेकुराहरू छन् जो हामीले अत्यधिक मात्रामा खाइएको छ, त्यसले गर्दाखेरि हाम्रो यो जुन थाइरोइडहरू बढ्छ, यो थाइरोइडहरू कन्ट्रोल भएर आउन्न। र कतिपय ठाउँमा अब यो मैले चाहिँ भन्ने गर्छु, यो चिसो समयमा अलिक चिसो खानेकुराहरू खाँदाखेरि यो थाइरोइडहरू मैले अलिक बढेको देखेको छु। जस्तो कि एकदम चिसो फ्रिजका खानेकुराहरू, चिसो जुन एकदम दही खानुहुन्छ भने चिसो दही खान, र जुन बाहिरको चिसो नबनाइएको दही खाँदा, यो चिसो नबनाइएको दही खाँदाखेरि केही असर गर्दैन, तर चिसो बनाइएका जुन खानेकुराहरू छ त्यसमा मैले आफ्नो फार्मेसीमा काम गरेर देखेको कुराहरू चिसो अलिकति एभोइड गर्न मैले यो हाइपर थाइरोइडिजमलाई भन्छु। र अब यसमा नुन पाइने तत्त्वहरू, जति पनि प्याकिङ फुडहरू, अब कुरकुरे, लेज, जति पनि जो प्रोसेसिङ फुडहरूबाट नुन मिक्स गरेर त्यहाँ प्रिजर्भेटिभहरू हालेर जति पनि प्रोसेसिङ फुडहरू हजुरहरूले खाइरहनु भएको छ नि, यस्ता प्रोसेसिङ फुडहरू, प्याकिङ फुडहरूलाई चाहिँ एभोइड गर्नु पर्यो। र धेरै खानुभयो र आयोडिन बढी भएको मात्रा भएको खानेकुराहरू खानुभयो भने यो बढ्न जाने गर्छ। र यो एकदम मैले अर्को जानेको कुरा, हजुरको पुवर लाइफ स्टाइल, जस्तो कि एउटा हजुरले कहिले पनि योगा, मेडिटेसन, एक्सर्साइज भन्ने गर्नुहुन्न, एकदम खानुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहुन्छ, त्यति मात्रै काम छ। हजुरले शारीरिक परिश्रम अथवा शरीरलाई एक खालको भनौँ न मेन्टेन गर्नको लागि, मुटुको धड्कनहरू बढाउनको लागि, एउटा शरीरलाई विभिन्न खालका हर्मोनहरूको ब्यालेन्स गर्नुको लागि गर्नुपर्ने जति पनि एक्सर्साइजहरू छन् नि, ती एक्सर्साइजहरू गर्नुहुन्न भने यो हजुरहरूलाई बढेको मैले धेरै महिला दिदीबहिनीहरूलाई यसरी बढेको मैले यो पाएको छु। विशेष गरेर एकदमै खाना नहुने कुराहरू भनेको यही हो। र यसमा चाहिँ विशेष गरेर अब यो ग्लुटिन भएका खानेकुराहरू, विशेष गरेर हाइपर, हाइपो दुईटैमा ग्लुटिन भएका खानेकुराहरू नखानु
भनेर भनिन्छ। जस्तो कि अब मैदा प्रोडक्टहरू जस्तो आटामा पनि ग्लुटिन हुने गर्छ, त्यसले गर्दाखेरि ग्लुटिन नखाने भनेर भनिन्छ। र डेरी प्रोडक्टलाई पनि अलिकति यसलाई चाहिँ सकभर एभोइड गर्न सक्नुपर्छ है भनेर भनिएको हुन्छ। त्यसले गर्दा दहीलाई चाहिँ दही एउटा प्रोबायोटिक हो, त्यसले गर्दा यदि चिसो छैन भने दही चाहिँ खान सक्नुहुन्छ। दुधहरूलाई चाहिँ अलिकति हजुरहरूले एभोइड गर्न सक्नुहुन्छ। तर अब खान हुने कुराहरूको लिस्ट लामो छ। यहाँ हजुरहरूले ब्रोकाउलीहरू, काउली अनि त्यसपछि बन्दाहरू, योहरू एकदमै टोटल्लै बारेर आउनुहुन्छ। यो हाइपरथाइरोडिजममा चाहिँ खास गरी यो ब्रोकाउली, काउली, बन्दागोबीहरू चाहिँ बार्न पर्दैन। तर उतातिर हाइपोथाइरोडिजममा चाहिँ काउली र बन्दागोबी चाहिँ नखान भन्छ। तर यसमा चाहिँ सबै खानुहुन्छ। तर खानेकुराको के छ भन्दाखेरि डेली हजुरले काउली खानु भएन कि डेली हजुरले त्यो जुन ब्रोकाउली छ त्यो खानु भएन, डेली बन्दा खानु भएन, कहिले सिमी खानु पर्यो। अब सागहरू सबै सागहरू खान सक्नुहुन्छ। सागहरू खानु पर्यो होइन, ओमेगा 3 भएका सागहरू पनि पाइन्छ। लोकल सागहरूमा ओमेगा 3हरू हुन्छ। रिच आइरन भएका सागहरू पनि पाउन सक्नुहुन्छ। लोडेका सागहरू खान सक्नुहुन्छ। त्यो एउटै खानेकुरा खान भएन कि त्यसलाई चाहिँ चेन्ज गरेर खानु पर्यो। र एकदमै धेरै खान मिल्ने भनेको जुन सिया सिडहरू छ, जति पनि सिडहरू छ, पम्किन सिड होला, सिया सिड होला, चिया सिड होला होइन, अनि आलस भनेर भनिन्छ नि त, आलसको सिडहरू, अनि नट्सहरू जुन छ, जुन नुन नहालेको नट्सहरू छ, नुन नपरेका जुन नट्सहरू छ, देशी बदाम खान सक्नुहुन्छ, आलमन्ड्सहरू खान सक्नुहुन्छ, ओखरहरू खान सक्नुहुन्छ, दलियाहरू खान सक्नुहुन्छ। त्यसै गरिकन अब जुन गेडागुडीहरू, राजमाको गेडागुडी हुनसक्छ, बोडीको गेडागुडीको रस हुनसक्छ, गहतको गेडागुडीको रस हुनसक्छ। यो गेडागुडीका रसहरू हजुरहरूले प्रशस्त खान सक्नुहुन्छ। मासु खान सक्नुहुन्छ। तर मासुमा चाहिँ प्रोसेसिङ मासुहरू नखाइकन यदि लोकल हजुरहरूको गाउँघरमै काटेका जति पनि अब खाने मासुहरू छन्, यी मासु आइटमलाई पनि अलिकति खान सक्नुहुन्छ। अब कुनै पनि चिज रेगुलर महिनाको 30 दिन मासु खानुहुन्छ भने यो गर्नु भने कि हप्तामा एक दुईचोटि कहिले के हजुरहरूले मिलाएर खानुभयो भने खानुहुन्छ। र हजुरहरूलाई यो के हो भन्दाखेरि यसमा मसल लस हुने गर्छ, मान्छेको वेट घट्छ नि त। वेट घट्ने भएको कारणले हजुरले प्रोटिन खानुभयो भने राम्रो हुन्छ कि। त्यसले गर्दाखेरि हरेक प्रोटिन पाइने खानेकुराहरू त त्यही हो। गेडागुडीहरूमा प्रोटिन पाइन्छ, अन्डामा प्रोटिन पाइन्छ, मासुमा फ्याट प्लस प्रोटिन पाइन्छ होइन। त्यसले गर्दाखेरि यी खानेकुराहरू हजुरहरूले खान सक्नुहुन्छ। सामान्यतया दाल भात तरकारी हजुरहरूले खान सक्नुहुन्छ। र यो जुन थाइरोइडको औषधिहरू, थाइरोनम, थाइरोनिक्स जति पनि हजुरहरूले खाइरहनु भएको छ, यो जहिले पनि हजुरहरूले बिहान खाली पेट खानुपर्छ। र यो खाएको लगभग आधी घन्टा 45 मिनट केही पनि खान मिल्दैन। र यसरी विभिन्न खालका रोगहरू लाग्न सक्छ हजुरहरूलाई। विभिन्न खालका रोगहरू लाग्दाखेरि के नखाने भनेर त्यही एकदमै त्यसमा ध्यान दिनुभन्दा जति पनि अब फ्रिजमा राखेका कुराहरू छन्, जति पनि यो चिनी प्रशस्त राखेर जुन फ्रिजिङ आइटमहरू छन्, जति पनि कोक, फेन्टा, स्प्राइट होइन, रेडबुलहरू, यी खानेकुराहरूलाई एभोइड गर्नु कि यिनीहरूले मान्छेहरूलाई एकदमै बिरामी गराइरहेका छन्। जुनै पनि भिडियोमा जुन रोगमा पनि यिनै चिजहरू बढी खाने व्यक्तित्वहरू, बाहिरका खाना बढी खाने व्यक्तिहरू, घरका खानाहरू नखाने व्यक्तिहरू, पिज्जा, बर्गर जति पनि छ, यी यस्तै खानेकुरामा धेरै रमाउने व्यक्तिहरू नै लास्टमा गएर धेरै बिरामी भएको हामीले अनुभव गरेका छौँ कि। त्यसले गर्दाखेरि घरमा बनेका ताजा खानेकुराहरू सम्पूर्ण खान सक्नुहुन्छ। नुनलाई कम गर्नुहोस्, नुन अलिकति कम गर्नुहोस्। त अब यदि हजुरहरूले अब अलिकति गाह्रो भएको छ, वेट लसहरू भएको छ भने फुड सप्लिमेन्टहरू पनि किनेर खान सक्नुहुन्छ। बी कम्प्लेक्स झोलहरू मार्केटमा पाइन्छ। बी कम्प्लेक्सका क्याप्सुलहरू अलिकति कमजोरी महसुस भएछ भने तिनीहरू पनि किनेर खान सक्नुहुन्छ हजुरहरूले। त्यसले गर्दाखेरि यसरी यो जुन हाइपरथाइरोडिजममा धेरै नै मुख बारेर एकदम धेरै नै हाइपरथाइरोडिजम भयो र मुख बारेर कमजोर भएर आएका महिला दिदीबहिनीलाई साह्रै धेरै मुख नबार्नुहोस्। एक्सर्साइजमा ध्यान दिनुहोस्, समयमा खानुहोस्, समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस्। त्यसले एउटा लाइफस्टाइल हजुरको एउटा लाइफको एउटा चाहिँ सुत्ने, उठ्ने, बस्नेको एउटा सेड्युल बनाउनुहोस्, जसले गर्दाखेरि हजुर यो मात्रै होइन, हाइपरथाइरोडिजम मात्रै होइन, एउटा सही लाइफस्टाइल जिउनु भयो भने अरू रोगबाट पनि बच्न सक्नुहुन्छ भन्ने एउटा सन्देश दिँदै आजलाई बिदा हुन चाहन्छु। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन